त्यो डाटालाई हामी नेपालीमा टाइप गरौँ सपोज भनेर केही कुराहरू दियो टास्कहरू। अब यसलाई हामीले के गर्नु पर्यो त एउटा एउटा लेख्दाखेरि हामीलाई धेरै टाइम लाग्छ, त्यही भएर सबभन्दा इजी तरिकाले हामी के गर्नु पर्यो त हामी फर्स्टमा जस्तै हामीले जस्तै यहाँ छ हाउ टु इङ्ग्लिस टु नेपाली ट्रान्सलेट इजिली है, एकदम इजिली तरिकाले यो सबै डाटाहरूलाई केमा कन्भर्ट गर्न सक्छौँ त हामी नेपालीमा चाहिँ कन्भर्ट गर्न सक्छौँ हामी। तपाईँहरूले युनिकोडबाट टाइप गर्नुभयो भने धेरै नै टाइम लाग्छ। अब हामीलाई के गर्नु पर्यो त फर्स्टमा हाम्रो यो डाटा छ, यो डाटालाई हामी के गर्नु पर्यो त सिलेक्ट गर्नु पर्यो। सिलेक्ट गरिसकेपछि अब हामीले होममा गएर यसलाई कपी गर्ने, कपी गरिसकेपछि अब हामी गुगलमा जाने। गुगलमा गएर जस्ट तपाईँले यहाँ के लेख्नु पर्यो त यहाँ गुगल सिट भनेर लेख्नु पर्यो। गुगल सिटलाई हामी ओपन गरिसकेपछि हामीले यहाँ छ त गुगल सिट अनलाइन स्प्रेड सिट भन्ने एडिटर छ, यसलाई हामी क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि तपाईँले यहाँ छ गो टु सिट भनेर यो सिटमा तपाईँले क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि अब यहाँ छ तपाईँको ब्ल्याङ्क डकुमेन्ट लिने। ब्ल्याङ्क डकुमेन्ट लिइसकेपछि तपाईँको यहाँ छ हाम्रो एक्सेल है, हाम्रो स्प्रेड सिट हाम्रो खुल्छ। यसमा हामी जे पनि हामी गर्न सक्छौँ, यो पनि सेम टु सेम एक्सेल जस्तै हुने गर्छ। अब यसलाई हामी के गर्नु पर्यो त यसमा लगेर हामी के गरिदिनु पर्यो त पेस्ट गरिदिनु पर्यो। भनेपछि हामीले यहाँबाट गएर जस्तै अब ल यसलाई हामी एडिटमा गएर पेस्ट गर्दा नि भयो, अर्को तरिका हामीले यहाँ गएर के गरिदिनु पर्यो त कन्ट्रोल भी गरिदिने है। यो डाटा आइसकेपछि यो कोलमलाई मैले ठुलो बनाएको थिएँ होइन, अब यसलाई हामी के गर्नु पर्यो त एकदम इजी तरिकाले यहाँ चाहिँ फर्मुला एउटा टिक्स लगाउनु पर्छ। फर्मुला चाहिँ एउटा तपाईँले इक्वल टु लेख्नु पर्यो, इक्वल टु लेखेर यहाँ चाहिँ गुगल भनेर ट्रान्सलेट भनेर लेख्ने। गुगल ट्रान्सलेट तल आइसक्यो, आइसकेपछि यसलाई हामी के गर्नु पर्यो त क्लिक गर्नु पर्यो। त्यसपछि यहाँ सुरुमा छ टेक्स्ट, कुन टेक्स्टलाई हामी बनाउने त मानौँ मलाई यो फर्स्टको टेक्स्टलाई हामीले क्लिक गर्नु पर्यो। त्यसपछि कामा दिने, कामापछि तपाईँको यहाँ छ सोर्स ल्याङ्ग्वेज भनेको यो कुन ल्याङ्ग्वेजमा हो त इङ्ग्लिसमा छ, त्यही भएर यसलाई डबल इन्भर्टेड कामाभित्र हामीले के गर्नु पर्यो त इएन यसको कोड चाहिँ लेख्नु पर्यो। इएन भने इङ्ग्लिस हुन्छ, नेपाली भनेको क्यापिटल अथवा स्मल जेमा लेख्दा नि भयो। इन्भर्टेड कामा बन्द गर्ने, फेरि कामा अर्को छ टार्गेट ल्याङ्ग्वेज भनेको हामीले अब इङ्ग्लिसलाई हामी कुन ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने त हामीलाई के चाहियो त अहिले नेपाली चाहियो भने नेपालीको तपाईँले के गर्नु गर्नु पर्यो त गुगल कोड चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। यसलाई हामी के डिनोट गर्ने त इन्भर्टेड कामा जस्तै यहाँ चाहिँ यनी भन्ने चाहिँ नेपाली भनेर इन्भर्टेड काम बन्द गरिदिने। यति कुरा गरिसकेपछि तपाईँले के गर्नु पर्यो त्यसलाई इन्टर हानिदिनु पर्यो। इन्टर गरिसकेपछि यहाँ चाहिँ तपाईँको यसलाई हामी जस्ट यसलाई तलतिर सार्ने। यहाँ चाहिँ तपाईँको आफै लोडिङ भइरहेछ, यहाँ चाहिँ तपाईँको अब यहाँ हेर्नु अब जस्तै हेलो नमस्ते सर तिमीलाई अब तपाईँलाई कस्तो छ होइन, त्यसपछि यहाँ छ हामी फाइन म सन्चै छु र तिमीलाई म पनि ठिकै छु तिमी कहाँ जाँदैछौ, आई एम भनेको गोइङ टु बजार भनेको हामीले मार्केट चाहिँ जाँदैछौँ। यो तपाईँको एकदमै इजी तरिकाले कन्भर्ट भएर आउँछ, अलिअलि कुराहरू हुन्छ यसलाई हामी आफैले पनि मिलाउन सक्छौँ हामी, तर हामी काम त छिटो हुन्छ नि त। अब यसलाई हामीले के गर्नु पर्यो त यसलाई नि तपाईँले के गर्नु पर्यो त राइट क्लिक गरेर हामी केमा क्लिक गर्ने कपीमा, कपीमा गरिसकेपछि तपाईँले एक्सेललाई ओपन गर्नु पर्यो। एक्सेल डाटालाई ओपन गरिसकेपछि तपाईँले यहाँ गएर हामीले के गर्नु पर्यो त पेस्ट गर्दाखेरि तपाईँको रो कोलमहरू इक्वली रूपमा नआउन पनि सक्छ, त्यही भएर हामीले के गर्नु पर्यो त हामी कन्ट्रोल अल्ट भी गर्ने भनेको पेस्ट स्पेसलमा गएर तपाईँको यहाँ चाहिँ तपाईँको युनिकोड टेक्स्ट यसलाई चुज गरेर तपाईँले के गरिदिनु पर्यो त ओके हानिदिनु पर्यो। ओके गरिसकेपछि तपाईँको यहाँ अलरेडी डाटा एकदम इजी तरिकाले यहाँ चाहिँ हामी डाटालाई इङ्ग्लिसबाट नेपालीमा चाहिँ ट्रान्सलेट चाहिँ गर्न सक्छौँ हामी। यस्तो भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सेयर सब्सक्राइब लाइक कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ युट्युबमै भिडियो।